त्यहाँ होटल त अझ होटल चिनाइ त्यो स्कुटी उके दिने चाहिँ के हुन्छ र यस्तो तेल हाल्यो भने चाहिँ ए हो धेरै चर्को नबनाए केटा हो फेरि फाल्न मिल्दैन नि त नुन त फेरि नुन फाल्टा आगोमा बाउनु फेरि हैन सरते गर्दिन लाग्यो अहिले यस्तै बाहुनले गर्दा हो के रे भैँसीको मासु बढेको ए भाउ बढेको हुन सक्छ हैन हाल्नु पर्यो क्या अलिकति झिकेर मासु हाल्नु हातले देख्दैन फेरि यसो सेक्न सजिलो लाग्दो रहेछ क्या हातले भानी हो नि त होइन ठिक छ नि उमरकास बबाल पार्टी भइरहेछ है सब हामी डियो मात्रै हान्दा छौँ होइन माउन्टेन ड्यू अनि माउन्टेन ड्यू भनेको त वहाँ अप्पर मुस्ताङ चाइना बोर्डर काप्ले मिठो छ नि होइन यता यता हेर्न बाहुनको छोरोले जे आज जनै झिकेर भए पनि यसो पाडाको मासु हान्दा आज ल ल हल्का ओम प्रकाशलाई हेरेर भयो खतरा देखिन्छ यार त्यो जनयुद्धको कमरेड जस्तो देखिरहेको छ यार ल रमाइलो भइरहेछ होइन हाम्रो यहाँ चट्ट यतापट्टि चाहिँ यस्तो छ रमाइलो एकदम रमाइलो ठाउँ छ ट्याक्क पार्टी भइरहेछ अनि राजेशले झिर बुन्दैछ स्पेशल पोखराको कुक बन्न 2 किलो लिएर आएको हामीले अब 2 किलो चाहिँ भ्याउँछ भ्याउँदैन अब भ्याउँछ होला है 2 किलो मैले बनाएको स्पेशल है तिमीहरूले माछाले अघि धुवामा बनाएर खायो यो चाहिँ मैले बनाएको कोइलामा अर्ग्यानिक अर्ग्यानिक हेर अहिले फेरि टेस्ट पनि हेर्नु फेरि उहाँ नेचुरल फेरि नेचुरल हो फेरि उहाँ गाउँघर कोदो खाएको अर्कै मजा आउँछ फेरि हुन्छ होला नि हुन्छ है हुन्छ होला नि हुन्छ त्यही कोदो बेन्ड भएर त उहाँ बिहान गरे क्या त्यहाँ बिहारमा पुरै खै किन हो लोकल बेच्न पाइन्न नि त क्राउड भन्ने कसरी भन्छ क्राउड बल्ल त आइरहेछ म्याम क्राउड भनेको भिल अनि साउन्ड ठुलो भनेको के साउन्ड ठुलो आयो भने के त्यो बोल्ने त्यो शब्द हराइसक्यो त्यहाँ अघि 45,000 भन्दा अहिले हराइसक्यो त्यो अलिकति त्यसमा त आउँछ यस्तो दामी ठाउँ पनि यस्तो बवाल छ कि है यहाँ त बवाल ठाउँ भयो क्या मस्त्र मस्तीमै आगो लाग्यो मस्तीमै हामी जमानामा आएको नि हैन हो लागो बस्तीमा बम चण्डी भेष गरण्डी मन त नि भुल्ला अब यार किसको न्यानी उषा दिदीलाई भिडियो देखाउनु पर्छ भने युट्युबमा हजुर माछाले अझ दिदीको डाउनलोड के युट्युब च्यानल सिकाउँछु नि त दाइको फेरि बाँस जराबाट काटेर फेरि फेरि घुसारिदिन्छु फेरि उहाँ गाउँमा पाल्छ र उहाँ फिस्टु लाउला अघि रोड के हुन्छ बोल्छ फेरि बिचमा कसरी हाल्यो तपाईँकोमा मोबाइल यो अहिलेको रक्सी मिठो छैन यार यो पानी रक्सी र पानी हाले जस्तो लाग्यो यार यो होइन यो होइन यो यसो सम्झनालाई खिचेको भोलि पर्सि हेर्नु हुन्छ सम्झनाको लागि खिच्छु यो पानी हो कि यार तल पानी हालेछ कि यो खा त यो पानी हो साले त्यो त केटाहरूलाई साँच्चीकै लागेको छ पानी हालेर हो त्यही हो के
थाहा पनि पाएको थिएन क्या अचम्म। होइन खाए थाहा पाउन माल पाएको चाल पाइन्छ अब एकछिनमा यस्तो हुन्छ उमेरका साइले म एक दुई अक्षर नपढेको भयो नि जहाँ गए नि साइनबोर्ड चिन्न चाहने छु पैसा दिएर पढेको हामी दिएर पढेको होइन यो त ल हाम्रो कार्यक्रम चाहिँ लगभग सकिने लाग्यो होइन अन्तिम चरणमा छौँ होइन अँध्यारो पनि धेरै भयो होइन ओम प्रकाश रमाइलो भयो नि होइन रमाइलो भयो नि होइन भनेको होइन के इङ्ग्लिस गाउँले सबैले बुझ्छ अँ अब दैन भनेको खत्तम अन्तिम चरण भनेको इङ्ग्लिसमा गयो ए कसरी काप्ले पाउन् बोल ए दैन भनेको खत्तमै भयो त ल अब रमाइलो गरियो होइन रमाइलो भयो नि ओ के अरे ओम प्रकाश पुस गरेर राख्ने नि पुस कि पाउँछ के भन्छ अरे अन्तिम चरणमा छौँ भनेको के भन्छ दैन भनेको खत्तमै भयो त कोही शब्दहरू खत्तमै भयो भनेको के यसरी त स्वाट सुट डढिहाल्दो रहेछ भनेको नि केही शब्द आउँछ यार हरेक भाषाको एउटा शब्द आउँछ यार हेरे त यस्तो भयो डढेर यो त कालै भयो यार त्यतिकै हाल्नु मुखमा स्वाट सुट घर गएपछि सिकाउँछु कि ट्युसन दिनु कोचिङ पढाउँछ मलाई म लड्की हो पढाउँछ तेरो जस्तो लवन्डालाई मैले ट्युसन पढाएको आज किन फेरि बोल त क्यामेरा यहाँ त्यस आइरहेछ कि उहाँ लाइट मेरो आँखामा परिरहेछ आइसेक्स फरक पर्दैन भाइ यसले बुझेर हाल्छ भालै भएन भेरी गाँडो